समुद्र सतह को 4600 मीटर हाइट में अवस्थित शिवधारा हो। शिवधारा यहाँ विशेषता नुहाई को 15 मिनट में लुगा सब सुक्त पानी को मूल माथि झरे रही यो माथि हिउँले भएका हिमाल चुरीका चुचुराहरू यो स्वर्ग स्वर्ग छैन भन्दा स्वर्ग यसले स्वर्ग भन्न सकिन्छ। यहाँ हेर्नुहोस् यहाँ माथि चन्द्रमा चन्द्रमा जस्तो देखिन्छ नि लु, वास्तवमा यो चन्द्रमा जस्तो देखिन्छ। चन्द्रमाको भित्र बढी अब धारा प्रवाह भएका छन् शिवधारा।